यो फिल्म देखाऊ कि नदेखाऊ ल देखाउने भने एकपल्ट तपाईँहरू उठेर समर्थन गर्नुहोस् ल तपाईँहरूले समर्थन गर्नुभयो यो फिल्म देखाउँदा देखाउँदै यहाँबाट मलाई पक्रेर लान पनि सक्छन् तर तपाईँहरूले रोक्नुहुन्छ कि हुँदैन तपाईँहरू उठ्नुहुन्छ होइन अब तपाईँहरू हरेक एकजना दुर्गा बन्नुभयो होइन आजदेखि दुर्गा परसाई होइन दुर्गा दुर्गा बन्नुहोस् आफ्नो घर आफ्नो सर्म सम्पत्ति आफ्नो श्रीमती आफ्ना छोराछोरी आफ्नो देश आफ्नो झन्डा जोगाउनलाई आजदेखि दुर्गा बन्नुहोस् ल भाइ अहिले ल यो फिल्म स्टार्ट गरौँ त ल तपाईँहरू फिल्म हेरिसकेर अनि म संक्षिप्त बोल्छु तर तपाईँहरू ढुक्क भएर नहल्लिकन बस्नुहोस् है एउटा चोरले अर्को चोरलाई समाए हिजो एउटा चोरले अर्को चोरलाई बतिलाले गतिलालाई समातेको होइन नि फेरि तपाईँहरूले अहिले यो फिल्म हेर्नुभयो तपाईँहरूले राम्रो बुझ्नुभयो होला र काठमाडौँमा पनि खेल भइरहेछ राम्ररी बुझ्नु हुँदैछ होला काठमाडौँमा भइरहेका खेलहरू एउटा चोरले अर्को चोरलाई समाए हिजो एउटा चोरले अर्को चोरलाई बतिलाले गतिलालाई समातेको होइन नि फेरि कुरो बुझ्नुभयो कि तपाईँहरूलाई म यति एउटा कुरा भन्छु यदि सरकारले मलाई दुर्गाजी हामीले सकेनौँ जीवी राईलाई तपाईँले ल्याइदिनुहोस् भनेर मलाई पत्र दिनुहुन्छ भने म जीवी राईलाई समातेर पोखरा ल्याइदिन्छु संसारको जुनसुकै कुनामा भए पनि तपाईँहरूको पैसा अब उठ्नेवाला छैन त्यही भएर मैले लघुवित्त सहकारी ब्याङ्कहरू राष्ट्रियकरण गरेर यो डिपोजिटरको पैसा पनि फिर्ता गर्नुपर्छ राज्यले र 20 लाखभन्दा मुनिको गरिबहरूको ऋण पनि मिना गर्नुपर्छ राज्यले बरु 2 वर्ष 4 वर्ष बाटो नबनाऊ पहिला नागरिकहरूलाई बचाउँ भनेर म हिँडेको कारणै यही हो यिनीहरूले कानुन कस्तो बनाएको छ तपाईँलाई थाहा छ 5 वर्ष यिनीहरू जेल बस्दाखेरि यो पैसा जीवी राईलाई ल्याएर थुनेपछि 5 वर्ष जेल बसेपछि सकियो उसले तिर्नु पर्दैन कानुनै उनीहरूको पक्षमा बनाएको छ त्यस कारणले पोखरेलीवासीहरूले एउटा कुरो के सुन्नु भयो भने यो अभियानमा हिँड्नु भएन र यो अभियानलाई जितिएर हिँड्नु भयो भने एक दिन पोखराका जनताको बास लघुवित्त सहकारी ब्याङ्कमा डिपोजिट गर्नेको पनि फेवातालको किनारमा हुन्छ ब्याङ्कबाट ऋण लिने सहकारीबाट ऋण लिने र लघुवित्तबाट ऋण लिने जनताहरूको पनि फेवातालकै किनारमा बास हुन्छ म यो कुरा तपाईँहरूलाई बुझाउन यहाँ आएको कुरा बुझ्नुभयो तपाईँहरूले त्यसले गर्दाखेरि म अहिले तपाईँहरूको समय धेर लिन चाहन्न हावा हुन्डरी आउँदैछ अरू भोलि पर्सि गर्दै गरौँला फेरि मैले पोखरामा पहिलोचोटि कार्यक्रम गर्दाखेरि 100 जना उपस्थित हुनुभएको थियो दोस्रोचोटि गर्दाखेरि 300 जना हुनुभएको थियो तेस्रोचोटि उपस्थित कति हुनुभएको थियो 1000 हुनुभएको थियो आज 10,000 पुग्नुभयो तपाईँहरू अब तपाईँहरू सबैजना उठ्नुहोस् तपाईँहरूले अहिले ब्याङ्कको ऋण तपाईँहरूले तिर्नुपर्छ भनेर अहिले नसोच्नुहोस् हामीलाई तिर्ने वातावरण बनाइदिनु पऱ्यो सरकारले युवा जति विदेश पठाएर हेर्नुहोस् देश छोड्नेको ताती एयरपोर्टमा गएर हेर्नुहोस् त देश छोड्नेको ताती देख्दाखेरि मेरो मन रुन्छ दैनिक 100 जना चेलीबेटीहरू आज चेलीहरू बेचिएका छन् विदेशका जेलमा म के चाहन्छु भने यो व्यवस्था परिवर्तन गरेर 20 लाखदेखि मुनिको ऋण मिना गरिसकेपछि तपाईँहरूका छोरा तपाईँहरूका श्रीमान साउदी र कतारमा भएका मलेसियामा भएका सम्पूर्णलाई यो देशमा फिर्ता ल्याएर यही देशमा कृषिमा काम गराउन चाहन्छ दुर्गा परसाई त्यो वातावरण बनाउन चाहन्छ दुर्गा परसाई के चाहन्छ भने तपाईँहरूको आँगनमा तपाईँहरूका श्रीमानसँग तपाईँहरू बसेर चिया खाएको हेर्न चाहन्छ तपाईँहरूका श्रीमानसँग सँगै बसेर खाना खाएको त्यो हेर्न चाहन्छ दुर्गा परसाई विघटित परिवार हेर्न चाहँदैन म प्रचण्ड होइन म केपी ओली होइन म शेरबहादुर देउपा होइन म माधव कुमार नेपाल होइन म नयाँ आका रवि लामी छाने होइन म दुर्गा परसाई हुँ म सम्पत्ति नभएर तपाईँहरूसँग आएको होइन म यो देशको कुनै दिन नेतृत्वमा पुगेछु भने त्यही दिन राति तपाईँहरू अरिणी हुनुहुन्छ त्यही दिन 1 घन्टामा म तपाईँहरूलाई अरिणी बनाउँछु मसँग योजना छ किनभने म 1 रुपियाँको डलरबाट आज 5,000 मान्छेलाई रोजगारी दिने मान्छे हुँ मलाई थाहा छ कसरी विकास गर्नुपर्छ मलाई थाहा छ कसरी रोजगारी दिनुपर्छ मलाई सबै कुरा थाहा छ कसरी
कृषिमा लगानी गर्नुपर्छ र कसरी यो नेपालीहरूलाई नेपालमै रोजगार दिलाउनुपर्छ भन्ने कुरो सबै कुरा मैले राम्रोसँगले पढेको छु, राम्रोसँगले बुझेको छु। त्यसले गर्दाखेरि तपाईँहरूलाई म धेर भन्दिनँ। म तपाईँहरू आजदेखि दुईवटा कुरा भन्नुहोस्। एउटा नेपाली भन्नुहोस्, यो देशमा नेपाली नै रहन्छन्, कोही माओवादी, कोही एमाले, कोही काङ्ग्रेस, कोही रासपा, पहिला नेपाली भन्नुहोस्। दोस्रो दुर्गा भन्नुहोस्, हरेक घर देख दुर्गा एउटा फोटो टाँच्नुहोस्, एउटा नेपाली झन्डा राख्नुहोस्। दुर्गा पर्साईको फोटो, त्यो बाघ भएको फोटो तपाईँहरूको घरको भित्तामा टाँसेपछि नि तपाईँहरूको लघु भित्त र सहकारी आउँदैन। कुरा बुझ्नुभयो कि? आउँदैन। एउटा फोटो छाप्नलाई 150 रुपियाँ चाहिन्छ, गएर प्रिन्ट गराएर लगेर घरका भित्तामा राख्नुहोस्। दोकानमा त्यो कागतिर त्यो के भन्छ नि खुर्सानी झुन्याउँछ नि लोदर मन ऊ हटाउनलाई, दुर्गा प्रसाईको घरमा फोटो राखेपछि यी तस्करहरू आउँदैनन्। पहिला हामीले तस्कर खेद्नु छ, हामीले यो देशबाट तस्कर मारवाडीहरूलाई खेद्नु छ, तस्कर नेताहरूलाई खेद्नु छ। हामीले यो देशबाट सोझा साझा जनतालाई बचाउनु पर्नेछ। त्यसले गर्दाखेरि म तपाईँहरूसँग अब पानीले साथ दिएन, धेरै कुरा गर्ने इच्छा थियो, अर्कोपल्ट भेटमा गरौँ ल। अहिले तपाईँको चाहिँ नि हिजो सहकारीको लागि यहाँ सहकारीले घर कब्जा गर्ने सिलसिलामा हाम्रा अभियन्ता साथीहरू 10 जना अहिले पुलिस हिरासतमा हुनुहुन्छ। म नेपाल सरकारलाई के भन्छु भने उहाँहरूलाई इज्जतसँगले रिहाई गरिदिनुहोस् भनेर भन्दै र काठमाडौँमा तपाईँको आज 10 दिनदेखि कति दिन भयो काठमाडौँमा 17 दिनदेखि यही विषयलाई लिएर अनसनमा बस्नुभएका 9 जनालाई यथाशक्य सरकारले वार्ता गरोस् भन्न चाहन्छु। आज कुराकानी कहाँबाट सुरु गरौँ भन्ने भयो। पोखराको यो अभियानमा, यो आम सभामा मलाई झन्डै 1 महिना पहिले म झापामा हुँदा दुर्गा दाईले निम्तो दिनुभएको थियो, म आउँछु भनेको थिएँ र आएको छु। कुराहरू धेरै छन् तर कहाँबाट सुरु गरौँ भन्ने भएको छ मलाई। आज मैले बिहानदेखि छापा माध्यमहरू हेरेँ, पत्रिकाहरू हेरेँ, छापा माध्यममा कैलाश सिरोहिया पक्राउ परेको कुराले यति बेला रुवावासी चलिराखेको रहेछ। फेरि मैले सामाजिक सञ्जाल हेरेँ, कैलाश सिरोहिया पक्राउ पर्दै गर्दा गृहमन्त्री रवि लामिछानेको वाह वाह पनि रहेछ। यहाँ कोही रुवावासी गर्ने, को वाहे वाही गर्ने, यी दुवै आवश्यक छैन अब, किनभने कैलाश सिरोहिया दुईवटा नागरिकता खल्तीमा राखेर हिँड्ने व्यक्तिलाई, दुईवटा पासपोर्ट खल्तीमा बोकेर हिँड्ने रवि लामिछानेले समाउँदा कुनै नौलो कुरा भएको छैन, कुनै नौलो कुरा भएको छैन। सर्पको खुट्टा सर्पले देख्छ पोखरेली जनतालाई म भन्न चाहन्छु, यी दुवै सर्प हुन्, यी दुवै गमन सर्प हुन्, एकले अर्कालाई डस्ने अनि हामी नेपाली जनताले कुनै वाहवाही गर्नुपर्ने जरुरी छैन। बदलाको भावनाले राजनीति चल्दैन। म गृहमन्त्रीजीलाई भन्न चाहन्छु, यदि तपाईँको दम छ भने म व्यक्ति रवि लामिछानेकोमा अहिले पनि म प्रशंसक हुँ, तर गृहमन्त्रीलाई म भन्न चाहन्छु, रवि लामिछाने जसको दुईवटा पासपोर्ट भएको व्यक्तिलाई, दुईवटा पासपोर्ट भएको व्यक्तिलाई अहिलेको गृहमन्त्रीले के पक्राउ गर्न सक्छ? दम छ? छैन? आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, मैले देखिरहेको छु, मैले देखिरहेको छु, अहिले यी नयाँ भनिएका दलहरूले राम्रै गर्ला नि भन्ने आशा थियो, तर यिनीहरूको चुरीफोरी मात्रै बढी भयो। चुरीफोरी गराओ, त्यतिन्जेल गराओ, जुन दिन दुर्गा प्रसाईले यो मुलुकमा नयाँ पार्टी घोषणा गर्छन् त्यो दिनमा तिमीहरू सबैको चुरीफुरी बन्द हुनेछ। र अर्को म चुनौती पनि दिन चाहन्छु, यही ठाउँमा, पोखराको यो सुन्दर नगरीमा, यही मैदानमा हिजो
उनै गृहमन्त्री आएर भाषण सुन्दा कति मान्छे थिए र आज दुर्गा प्रसाद आउँदा आउँदिन भन्दा भन्दै पनि आउने जनताहरू कति छन् हेर्दा हुन्छ तपाईँहरूले। आज दुर्गा प्रसाई यो पोखरामा आउँदा स्वर्गहरू भएको छ, हेर्नुहोस् त आकाश पनि गडगडाउन थालेको छ। यो दुर्गा प्रसाईले पोखरामा पाइला टेकेको उद्घोष हो, यो सङ्केत हो कि होइन? र मैले भन्न चाहन्छु यो जनताहरू पीडाले छटपटिएर आज दुर्गा प्रसाईको सामान्यमा आउनु भएको छ। यही मञ्चबाट यही ठाउँबाट अहिलेका गृहमन्त्रीले खोया खाएको हिजो भर्खर हो। म भन्न चाहन्छु जीवी राईलाई पक्राउ नगरिकन गृहमन्त्रीज्यू तपाईँ पोखरा आउने प्रयास नगर्नुहोला, आँट नगर्नुहोला, किनभने सूर्य दर्शनका पीडितहरूले राहत नपाउँदासम्म पोखरा आउने प्रयास नगर्नुहोला, हिम्मत नगर्नुहोला। हिजो त खोया हाने यत्तिकै आउनुभयो भने तपाईँलाई के खानुपर्छ, के हान्नेछन् याद गर्नुहोला, विचार गर्नुहोला। म भन्न चाहन्छु मैले राम्रै गर्नुहोला भन्ने लागेको थियो। मैले अमेरिकाबाट फर्केपछि गृहमन्त्रीले राम्रै गर्लान्, उनी देशको प्रधानमन्त्री बन्छु बन्लान् भनेर सोचेको थिएँ। तर लेफ्ट साइडमा मकै पल्ने आमाले बचत गरेको सहकारीको पैसा सूर्य दर्शनमा बचत गर्दा यदि खाइदिएका पीडितहरूको ती रुएका आँसुहरूको मूल्य रवि लामिछाने र जीबी राईले नतिर्दासम्म अब पोखरा टेक्ने हिम्मत नगर्नुहोला। तपाईँलाई मैले भनेको थिएँ प्रधानमन्त्री बनाउनु पर्छ यो देशको, तर सहकारीले डामेको, पासपोर्टले डामेको, नागरिकताले डामेको, काण्डै काण्डले डामेको मैले पत्याएको छैन। मैले विश्वास गर्न छोडेँ, अब त प्रधानमन्त्री यो देशको मेरो दाहिनेपट्टि हेर्नुपर्छ। मैले दाहिनेपट्टि देखिराखेको छु झल्झल्ती, तर त्यसको लागि यो जनताले दुर्गा प्रसाईलाई साथ दिनुपर्छ। साथ दिन तयार हो कि होइन? यति भन्दै हामीले पछिल्लो समयमा धेरै दलालहरूको हामीले चाहिँ पर्दाफाश गरिरहेका छौँ। देश बेच्ने, विद्यार्थी बेच्ने तस्कर, यी मानव तस्करहरूको पनि हामीले पर्दाफाश गर्दैछौँ, गरिरहेका छौँ यो अभियानमा। दुर्गा प्रसाई सत्यवादी नेता हो। दुर्गा प्रसाईको पक्षमा आज हामी जस्ता बुझेका, पढेका र केही गर्नुपर्छ यो देशमै भन्ने सोचेका युवाहरूको हजारौँ लाखौँको नाम लागेको छ भन्दै म फेरि पनि आफ्ना भनाइहरू यहाँ अन्त्य गर्नु पूर्व म यस भव्य मञ्चबाट सूर्य दर्शन सहकारीका पीडितलाई भन्न चाहन्छु, तपाईँहरू आत्तिनु पर्दैन। तपाईँहरूको साथमा दुर्गा प्रसाई हुनुहुन्छ, तपाईँहरूको साथमा हामी छौँ। हस् त, नमस्कार, धन्यवाद, थ्याङ्क यू।